आज हामी परमेश्वरलाई विश्वास गर्नु भनेको के हो भन्ने विषय लिएर परमेश्वरको वचन अध्ययन गर्नेछौँ। सुसमाचार सुनाउँदा हामीले प्राय परमेश्वरमा विश्वास गर्यौँ भने मात्र हामीले आशिष पाउन सक्नेछौँ भन्ने गर्छौँ। अनि त्यो भनेको सुन्ने मानिसहरूले यहाँहरूलाई परमेश्वरमा विश्वास गर्नु भनेको के हो भनेर प्रश्न गर्छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, यसको उत्तर के होला? कसो गरेमा हामीले परमेश्वरलाई विश्वास गर्न सक्छौँ होला? यसबारे हाम्रै मनमा पनि विभिन्न कुरा खेल्न सक्छ। हामी आफैलाई पनि यो प्रश्नको स्पष्ट उत्तर दिन सजिलो छैन। त्यसैले कसैले यहाँलाई यस्तो प्रश्न सोध्यो भने यसरी सरल तरिकाले उत्तर दिनुभए हुन्छ। परमेश्वरको वचन ठिक छ भनी स्वीकारेर त्यसलाई पूर्ण रूपमा पछ्याउनु नै परमेश्वरलाई विश्वास गर्नु हो। परमेश्वरको वचन सधैँ ठिक हुन्छ भनी स्वीकार्दैनौँ भने हामीले आफ्नै सोचाइ लगाउन पुग्नेछौँ र सही समझ पाउन असमर्थ हुनेछौँ। त्यति मात्र नभएर परमेश्वरले दिनुभएको वचनलाई आफ्नो पापमय सोचाइ र आफ्नै मापदण्ड अनुसार अनुमान लगाउन पुग्नेछौँ। हामीहरू स्वर्गमा परमेश्वरको विरुद्धमा पाप गरेर यस पृथ्वीमा धपाइएका पापीहरू हौँ। स्वर्गमा पाप गरेका पापीहरू भएकाले कहिलेकहीँ हामीले परमेश्वरको वचन 100% बुझ्न नसक्ने अवस्था पनि हुन्छ। परमेश्वरले कुनै वचन दिनुहुँदा पछि त्यसले ल्याउने नतिजाबारे अनभिज्ञ भएका हामीहरू कहिलेकहीँ त्योभन्दा यो तरिका अझ उत्कृष्ट छैन र भनेर आफ्नै सोचाइमा जिद्दी गर्ने गर्छौँ। प्रायजसो परमेश्वरको वचन हाम्रो आम सोचाइभन्दा बिल्कुलै फरक भइरहेको हुन्छ। स्वर्गमा पाप गरेर यस पृथ्वीमा धपाइएका हामीले आफ्नो पापमय स्वभाव पनि आफूसँगै लिएर आयौँ, जसले गर्दा पापरहित हुनुभएका परमेश्वरको वचन पूर्ण रूपमा ग्रहण गर्न हामीलाई गाह्रो लाग्ने गर्छ। उहाँको वचन हाम्रो पापमय सोचाइ र आम सोचाइभन्दा फरक हुन्छ। त्यसो भए पनि परमेश्वरको वचनको सन्दर्भमा हामीले कसो गर्नुपर्छ होला? परमेश्वरको वचन सधैँ ठिक हुन्छ भनेर उहाँको वचनलाई पूर्ण रूपमा स्वीकार्ने मानिसहरू नै परमेश्वरप्रति सही विश्वास लिने मानिसहरू हुन्। संसारको सृष्टिको समयदेखि वर्तमान समयसम्म परमेश्वरप्रति सही विश्वास लिएका मानिसहरूको उदाहरणलाई बाइबल मार्फत हेऱ्यौँ भने साँच्चै यी मानिसहरू नै जस्तोसुकै परिस्थितिमा पनि परमेश्वरको वचन ठिक छ भन्दै स्वीकार्ने मानिसहरू रहेछन्। अनि यिनीहरू नै परमेश्वरको वचनलाई पूर्ण रूपमा पालन गर्ने मानिसहरू रहेछन् भनी हामीले भन्नेछौँ। यी उदाहरणहरूद्वारा परमेश्वरप्रति सही विश्वास लिएका मानिसहरू साँच्चै आशिषित मानिसहरू हुन् भन्ने कुरा हामीले निश्चित गर्न सक्छौँ। हाम्रो आम सोचाइ र परमेश्वरको वचन मेल नखाँदा हामीले आफ्नो आम सोचाइ र पापमय सोचाइलाई फाल्न सक्नुपर्छ। यस्ता मानिसहरू नै परमेश्वरलाई विश्वास गर्ने मानिसहरू हुन्। वास्तवमै यदि हामीले परमेश्वरप्रति प्रशंसायोग्य विश्वास लियौँ भने हामीहरू अनन्त स्वर्ग राज्यमा प्रवेश गर्न सक्छौँ नि, होइन र? त्यस्तो विश्वास लिनको निम्ति प्रथमतः विगतमा हामीले लिएको वा अनुभव गरेको कुरामा भर पर्नु हुँदैन। आफ्नो आम सोचाइलाई फाल्न जान्नुपर्छ। परमेश्वरसँग हामीले हाम्रो जीवनकालमा बटुलेको अनुभवको तुलनामा अझ बढी अनुभव छ। अनि उहाँमा हामीमा भन्दा धेरै कुराको ज्ञान छ। अझ धेरै कुराको ज्ञान भएका परमेश्वरको स्थानमा रहेर हेर्दा हाम्रो सोचाइ त केही पनि होइन। हामी मानव जातिहरू यो सानो ग्रह पृथ्वीलाई समेत सञ्चालन गर्न नसक्ने अस्तित्वहरू हौँ। तर परमेश्वरले यो पृथ्वीलाई प्रत्येक 24 घण्टामा एकपटक परिभ्रमण गर्ने र हरेक 365 दिनमा एकपटक सूर्यलाई केन्द्र बनाएर परिक्रमण गर्ने गरी बनाउनुभयो। अहिलेको आधुनिक विज्ञान जतिसुकै उन्नत भएको भए पनि, मानिसहरू जतिसुकै बुद्धिमान भए पनि वा जतिसुकै उपकरणहरू निर्माण भएको भए तापनि के कसैले यो पृथ्वीको परिभ्रमणलाई रोक्न सक्छ त? कसैमा पनि त्यसो गर्न सक्ने क्षमता वा बुद्धि छैन। तर परमेश्वरले चाहिँ नि त, परमेश्वरले यो पृथ्वीको परिभ्रमणलाई रोक्न पनि सक्नुहुन्छ, सूर्यलाई पछि सार्न पनि सक्नुहुन्छ। प्रस्थानको समयमा यहोशूको प्रार्थनाद्वारा परमेश्वरले सूर्य र चन्द्रलाई एक दिनभरि नै रोकिदिनु भएको विषयमा बाइबलमा अभिलेख गरिएको छ नि, होइन र? परमेश्वरले आकाशीय पिण्डलाई पनि आफ्नो कार्य गर्नदेखि रोकिदिनुभयो।
त्यसो भए के हामी मानव जातिले आफूमा भएको आम सोचाइद्वारा सारा ब्रह्माण्डलाई व्यवस्थापन गर्नुहुने परमेश्वरको ज्ञानलाई न्याय गर्न वा परमेश्वरको तरिकाभन्दा हाम्रो तरिका अझ उत्कृष्ट छ भनेर भन्ने आँट गर्न सक्छौँ र हामीले हाम्रो तरिका अझ उत्कृष्ट छ भनेर सोच्ने गराएको हाम्रो घमण्डीपन र हठीपनलाई फाल्न सिक्नुपर्छ। तब बल्ल हामीहरू परमेश्वरप्रति सही विश्वास लिएका मानिसहरू र स्वर्गराज्य प्रवेश गर्न योग्यका मानिसहरू ठहरिन सक्छौँ नि, होइन र? आज यस विषयमा बाइबलद्वारा अध्ययन गरेर परमेश्वरलाई सही तरिकाले विश्वास गर्ने परमेश्वरका प्रजा सबैजना हुनुहोस् भनी अनुरोध गर्दछु। हामी प्रकाश अध्याय 14 को पद 1 मा हेरौँ। अनि मैले हेरेँ र सियोन डाँडामा थुमा खडा हुनुभएको मैले देखेँ। उहाँको साथमा 1,44,000 थिए, जसका निधारमा उहाँको नाउँ र उहाँका पिताको नाउँ लेखिएका थिए। अनि धेरै पानीहरूको आवाज जस्तै र ठुलो गर्जनको आवाज जस्तो स्वर्गबाट आएको एउटा सुर मैले सुने। मैले सुनेको त्यो सुर वीणा बजाउनेहरूले बजाइरहेका वीणाको सुर जस्तो थियो। सिंहासनको र ती 4 जीवित प्राणीहरूका र धर्मगुरुहरूका अगाडि तिनीहरूले एउटा नयाँ गीत गाउँदथे। पृथ्वीबाट मोल तिरी छुटाएका 1,44,000ले बाहेक कसैले त्यो गीत सिक्न सक्दैनथ्यो। तिनीहरू स्त्रीसँग लसपस भएका थिएनन् र आफूलाई चोखो राखेका थिए। थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू यिनीहरू नै हुन्। बाइबलमा अभिलेख गरिएको छ कि थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू नै यस पृथ्वीबाट मोलतिरी छुटाइएकाहरू हुन्। यसको अर्थ के होला? आजको प्रवचनको शीर्षकलाई मध्यनजर गरी हेर्ने हो भने माथि उल्लेखित यी मानिसहरू नै परमेश्वरलाई विश्वास गर्ने मानिसहरू हुन्। तिनीहरूले सधैँ परमेश्वरको वचन ठिक छ भन्छन्, अनि परमेश्वरले अर्को शिक्षाको वचन दिनुभयो भने त्यो वचन पनि ठिक छ भन्छन्। थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरूले आफ्नो विचार वा निर्णयमा जिद्दी गर्दैनन्। तिनीहरूले परमेश्वरको सोचाइभन्दा मेरो सोचाइ उत्कृष्ट र उच्च छ भनेर कहिल्यै भन्दैनन्। तिनीहरूमध्ये कसैले पनि यस्तो कार्य कदापि गर्दैनन्। त्योभन्दा त यो तरिका अझ उत्कृष्ट छ। हामीहरू आफ्नो क्रुस बोक्दै किन यस्तो सतावट, कष्ट र कठिनाइपूर्ण बाटोमा हिँड्नु परेको होला? शान्त, सहज र फराकिलो बाटोमा हिँड्दा हुँदैन र? हाम्रो आम सोचाइ चाहिँ केवल यो भौतिक संसारमा सीमित रहेर विकास भएको सोचाइ हो। तर परमेश्वरको सोचाइ चाहिँ नि त परमेश्वरले यो सारा ब्रह्माण्डलाई आफ्नो सोचाइद्वारा व्यवस्थापन गर्नुहुन्छ। त्यसो भए परमेश्वर र मानिस बीच कसमा सबैभन्दा धेरै ज्ञान छ होला? यो यथार्थतालाई स्वीकार्न नसकेकाले इस्राएलीहरूले 40 वर्षको उजाड स्थानको जीवनमा सधैँ परमेश्वरको विरुद्ध विद्रोह गरे। तिनीहरूले उहाँको विरोध गरे। तिनीहरूले सधैँ परमेश्वरले भन्दा आफूले अझ राम्ररी गर्न सक्ने सोचाइ लिएका थिए। दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले दिनुभएका थुप्रै शिक्षाहरूमध्ये हामीले विश्वासको अर्थलाई सही तरिकाले आफ्नो हृदयमा खोप्नुपर्छ। हामी यसैया अध्याय 55 को वचन हेरौँ। पद 6 को शिक्षासँगै हेरौँ। जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस्। यहाँ पनि परमेश्वरले हामीलाई उही कार्य गर्न अनुरोध गर्नुभएको छ। आफ्नो विचार त्याग। तिमीहरू आफ्नै पापको कारण स्वर्गबाट यस पृथ्वीमा धपाइएकाहरू हौ। तिमीहरू अपूर्ण छौ। सारा ब्रह्माण्डलाई व्यवस्थापन गर्नुहुने परमेश्वरको ज्ञान तिमीहरूमा भएको ज्ञानसँग तुलना गर्न सकिँदैन। यो सानो पृथ्वीभित्र हामीले विकास गरेको आम सोचाइलाई विशाल ब्रह्माण्ड व्यवस्थापन गर्नुहुने र यो पृथ्वीलाई केही न केहीको ठान्नुहुने परमेश्वरको सोचाइसँग कदापि तुलना गर्न सकिँदैन। त्यसै कारण हामीले सधैँ परमेश्वरको वचन ठिक छ भनेर स्वीकार्नुपर्छ। यदि कसैले त्योभन्दा यो तरिका अझ उत्तम छ जस्तो लाग्छ अथवा मलाई त त्यो तरिका ठिक छ जस्तो लाग्दैन भनेर सोध्छ भने त्यस्तो विश्वास चाहिँ एकदमै चिन्ताजनक अवस्थामा भएको विश्वास हो। वर्तमान युगमा जिरहेका परमेश्वरका सन्तान हामीले पितामाताले हामीलाई दिनुभएका सबै शिक्षा र पाठहरू सधैँ सत्य र पूर्ण हुन्छन् भनी स्वीकार्न सक्ने विश्वास लिनुपर्छ।
टाढाको वस्तुलाई नजिक देखाउने चस्मा लगाएर हेऱ्यो भने उक्त वस्तु त्यसको वास्तविक आकारभन्दा ठुलो देखिन्छ। अनि नजिकको वस्तुलाई टाढा देखाउने चस्मा लगाएर हेऱ्यो भने उक्त वस्तु त्यसको वास्तविक आकारभन्दा सानो देखिन्छ। त्यसरी नै अहिले हामीले पापको चस्मा लगाइरहेका छौँ, गलत चस्मा लगाइरहेका छौँ। त्यसैले यसैया अध्याय 55 को पद 6 मा यसरी अभिलेख गरिएको छ, जबसम्म परमप्रभुलाई पाउन सक्छौ, उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। पद 8 मा हेरौँ, किनकि मेरा विचारहरू के भन्नुभयो त? तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अल्गो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अल्गा छन्। परमेश्वरको विचार र हाम्रो विचार पूर्णतः भिन्न आयाममा छ। दाजुभाइ तथा दिदीबहिनीहरू, मानव आफ्नो जीवनमा गाडी, हवाईजहाज, टेलिफोन वा टेलिभिजन जस्ता कुराहरू एकचोटि पनि नदेखेको मानिस छ। त्यस्तो मानिस प्राविधिक रूपमा उन्नत सभ्यताप्रति अनभिज्ञ हुन्छ। जन्मेदेखि आफ्नो पुरै जीवन गाउँमै बिताउने मानिसहरू पनि हुन्छन्। ती मानिसहरूलाई सभ्यता विकास भएका ठाउँहरूमा त मानिसहरूले हवाईजहाज उडाउँछन् भन्यो भने के तिनीहरूले विश्वास गर्छन् होला? तिनीहरूले कहिल्यै पनि कोही पनि आकाशमा उडेको देखेकै छैनन्। त्यत्तिको सीमित ज्ञान नै तिनीहरूले आफ्नो जीवनभरि आर्जन गरेको ज्ञान हो। त्यस्तो सीमित सोचाइ लिएकाहरूलाई पृथ्वी गोलाकारको छ, मानिसहरू आकाशमा उड्न सक्छन् र मानिसहरू समुद्रमा तैरन पनि सक्छन् भन्यो भने पनि तिनीहरूले विश्वास गर्दैनन्। किनभने उक्त मानिस गाउँमै जन्मेर हुर्केकोले उसले त्यहाँकै सीमित अनुभव र ज्ञान मात्र लिन सक्छ। हाम्रो जीवन पनि उस्तै हो। हामीहरू यो सानो ग्रह पृथ्वीमा जन्मियौँ अनि हामीले यो ग्रहमा सबै कुराको अनुभव गरिसकेका पनि छैनौँ। हामीहरू आफू जिएको ठाउँ, आफूले सुनेको, देखेको र महसुस गरेको कुराको आधारमा विकास भएको सोचाइ लिएर जीवन जिउँछौँ नि, होइन र? त्यसैले परमेश्वरले यस्तो वचन दिनुभयो, जसरी आकाश पृथ्वीभन्दा अल्गो छ, यो पृथ्वीको समृद्धि, जीवन र मरणलाई व्यवस्थापन गर्ने मेरो तरिका तिमीहरूको सोचाइभन्दा फरक छ। हामीले कहिले कष्ट, कहिले शोक र कहिले पीडा सहन्छौँ अनि कहिले चाहिँ परमेश्वरको वचन अनुसार गर्दा खुसीको अनुभव पनि गर्छौँ। यस्ता सबै कुराहरू निर्धारण गर्नुहुने व्यक्ति नै परमेश्वर हुनुहुन्छ। त्यसैले परमेश्वरले त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अल्गा छन् भन्नुभएको हो। पद 10 को वचन हेरौँ, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यसैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पूरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डुर्याइनेछौ। पर्वतहरू र डाँडाहरू तिमीहरूका सामुन्ने गीत गाउनेछन् र मैदानका सारा रुखहरूले ताली बजाउनेछन्। तब काँडाको सट्टा सल्लु, सिउँडीको सट्टा असारे फुलको रुख उम्रनेछ। त्यो परमप्रभुका ख्यातिको निम्ति हुनेछ। त्यो कहिल्यै नष्ट नहुने सदा सर्वदाको चिन्हको निम्ति हुनेछ भनिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, मानिसको सोचाइ र परमेश्वरको सोचाइ पूर्णतः फरक आयाममा छन्। त्यसको स्तर पनि फरक छ र मापदण्ड पनि फरक छ। त्यसैले विगतमा विश्वासको सही बाटोमा हिँडेका र परमेश्वरलाई विश्वास गरेका विश्वासका पुर्खाहरूमा परमेश्वरका सबै वचनहरू ठिक छन् भन्ने किसिमको विश्वास थियो। अब्राहममा यस्तो विश्वास थियो, नोआमा पनि यस्तो विश्वास थियो, यहोशू र मूसामा पनि यस किसिमको विश्वास थियो। स्वर्गीय पिता र स्वर्गीय माताले दिनुभएका सबै शिक्षाका वचनहरू ठिक छन् भनी जस्ताको तस्तै ग्रहण गरेकाहरूले भित्र आउँदा पनि आशिष पाए र बाहिर जाँदा पनि आशिष पाए। तिनीहरूका पिठो मुछ्ने आरीमा समेत आशिष परेको थियो नि, होइन र? तर यस किसिमको विश्वास नभएकाहरूले चाहिँ परमेश्वरलाई विश्वास गरे तापनि उहाँले किन मलाई आशिष नदिनु भएको होला भनेर सोच्छन् होला।
बाइबलमा हेर्ने हो भने इस्राएलीहरूमध्ये आकान जस्तो मानिस पनि थियो। त्यसको कुनै पनि कार्य परमेश्वरको वचन ठिक छ भनेर स्वीकारेको विश्वासद्वारा आएको कार्य थिएन। परमेश्वरले यरीहोबाट ल्याएका सबै थोकहरू पवित्र थोकको रूपमा परमेश्वरलाई अर्पण गर्नु भन्नु भएर यहोशुलाई निर्देशन दिनुभएको थियो। अनि यहोशुले सारा इस्राएलीहरूका सामु यो कुरा घोषणा गरिदिएका थिए। तर परमेश्वरको वचन पूर्ण छ भनेर सोच्नुको सट्टा आकानले यो लुटको मालबाट थोरै आफ्नो लागि लिँदा के नै हुन्छ र भन्ने सोच्यो। यसरी परमेश्वरको वचन पूर्ण छ भने अस्वीकार गरेको एकजना मानिसको कारणले पुरै इस्राएलीहरूमाथि विभिन्न कठिनाइहरू आइपर्यो। विश्वासको बाटोमा हिँडेका विश्वासका पुर्खाहरूमध्ये यसरी परमेश्वरप्रति सही विश्वास नलिएको घटनाहरू पनि छन्, जुन हामीले आकान, यहुदा इस्करियोत र एसावमा देख्न सक्छौँ। यद्यपि परमेश्वरप्रति सही विश्वास लिएकाहरूको उदाहरण पनि अझ धेरै छन् नि, होइन र? यहोशु, अब्राहम, नोआ, इसहाक र याकोब जस्ता विश्वासका पुर्खाहरूलाई हेर्ने हो भने तिनीहरूले सधैँ परमेश्वरको वचन ठिक छ भनेर स्वीकार्दै ती सबै वचनलाई पूर्ण रूपमा पछ्याएको दृश्य देख्न सक्छौँ नि, होइन र? त्यसको परिणामस्वरूप विजय र महिमाले सधैँ तिनीहरूलाई पछ्याएको थियो। तर परमेश्वरको वचन पालन नगरेका मानिसहरूलाई चाहिँ सधैँ विनाश, मृत्यु, शोक र कष्टले मात्र पछ्याएको थियो। दाजुभाइ तथा दिदीबहिनीहरू, व्यवस्थाको पुस्तकमा भएका यी उदाहरणहरूद्वारा परमेश्वरले हामीलाई पहिल्यै परिणाम देखाइसक्नु भएको छ। हामी व्यवस्था अध्याय 28 को पद 1 को वचन हेरौँ। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने। कस्ता मानिसहरूले परमेश्वरको वचन पूर्ण रूपमा पालन गर्न सक्छन्? परमेश्वरको वचन ठिक छ भनेर स्वीकार्ने मानिसहरू नै सधैँ परमेश्वरको वचन जस्ताको तस्तै पालन गर्ने मानिसहरू हुन्। उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठापाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ भनिएको छ। यो नै परमेश्वरले हामीसँग गर्नुभएको प्रतिज्ञा हो। सारा ब्रह्माण्ड व्यवस्थापन गर्नुहुने परमेश्वर एक मरणशील मानिस जस्तो हुनुहुन्न। मानिसहरूले धेरै पटक आफ्नो मन परिवर्तन गर्दै आफूले गरेको प्रतिज्ञा तोड्ने गर्छन्। तर यसको ठिक विपरीत परमेश्वरले चाहिँ मेरो मुखबाट निस्कने मेरो वचन म कहाँ व्यर्थै फर्कने छैन भन्नुभएको छ। त्यसैले यी सबै वचनहरूद्वारा हामीले परमेश्वरलाई सही तरिकाले विश्वास गर्ने र प्रशस्त आशिष पाउन सक्ने एकमात्र तरिका भनेको नै सधैँ परमेश्वरको वचन ठिक छ भनेर सोच्नु हो भन्ने कुरा बुझेर थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्ने यहाँहरू र म हुनुपर्छ नि, होइन र? व्यवस्था अध्याय 8 को वचन हेरौँ। अध्याय 8 को पद 1 मा हेरौँ। मैले तिमीहरूलाई आज दिएका सबै आज्ञा होसियारी साथ मान कि तिमीहरू जीवित रहन र संख्यामा बढ्न सक र गएर परमप्रभुले तिमीहरूका पिता पुर्खालाई शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्न सक। तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डुर्याउनुभयो सो स्मरण गर भनिएको छ। 40 वर्षको उजाड स्थानको यात्राको क्रममा परमेश्वरले हरेक दिन इस्राएलीहरूलाई जाँच्नुभयो। फेरि भन्नुपर्दा परमेश्वरले बारम्बार तिनीहरूको विश्वास जाँच्नुभयो। परमेश्वरको वचन ठिक छ भनेर ग्रहण गरेका ती मानिसहरूलाई परमेश्वरले सही विश्वास लिएका मानिसको रूपमा स्वीकार्नु भएन र? यहाँहरूलाई राम्ररी थाहा भएको यहोशु र कालेब जस्ता मानिसहरूले परमेश्वरको वचन ठिक छ भनेर स्वीकार्ने विश्वास लिएका थिए। कठिन परिस्थितिमा पनि आफूले सामना गरेको परिस्थितिमा तिनीहरू केन्द्रित भएका थिएनन्। उल्टै परमेश्वरले कनानको भूमि दिनुहुनेछ भन्ने विश्वासका साथ तिनीहरू त हाम्रा शिकार हुनेछन् भनी कराउँदै उनीहरूले उहाँको वचन अनुसार गरेका थिए नि, होइन र? वास्तवमा उनीहरूको शत्रुहरू अझ शक्तिशाली देखिन्थे। शत्रुहरूले निर्माण गरेको सहर
एक अझै अगाडि थियो। शत्रु र तिनीहरूले लिएको हात हतियार यति ठुलो थियो कि इस्राएलीहरूले आफूलाई शत्रुहरूसँग तुलनै गर्न सक्दैनथे। मानिसको दृष्टिकोणबाट हेर्दा यो चाहिँ मानिसको आफ्नो सोचाइद्वारा उम्कन नसक्ने दुविधापूर्ण अवस्था थियो। तर उनीहरूले परमेश्वरको वचन सही छ भनी स्वीकारे। उनीहरूले जस्तोसुकै अवस्था भए पनि परमेश्वरको वचन पूर्ण छ भनी स्वीकारेका थिए। सायद उनीहरूले यदि मैले पापको चस्माद्वारा मलाई दिइएको अवस्थालाई हेरेँ भने त्यो प्रतिकूल देखिनेछ, तर परमेश्वरले यस्तो वचन दिनुभएकोले यो नै उत्कृष्ट तरिका हो भनेर सोचेका थिए होलान् नि, होइन र? त्यसैले परमेश्वरले यहोशू र कालेब मात्र कनानको भूमिमा प्रवेश गर्न योग्यका छन् भन्नुभयो। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीमा पनि परमेश्वरप्रति सही विश्वास लिएका यहोशू र कालेबको जस्तो विश्वास हुनुपर्छ। पहिलो शमूएल अध्याय 16 पद 6 वचन हेरौँ। परमेश्वरले यिशैको घरमा तैँले अभिषेक गर्नुपर्ने एकजना मानिस छ, त्यो घरमा जा भन्नुभयो। परमेश्वरको अरावट अनुसार शमूएल अगमवक्ता यिशैको घरमा गए। यसरी शमूएलले यिशैका एक जना छोराहरूको जाँच गरेको दृश्य हामीले देख्न सक्छौँ। त्यसो भए परमेश्वरले कसलाई चुन्नु भएर अभिषेक गर्नुभयो होला? पद 6 वचन हेर्ने हो भने, जब तिनीहरू आए तब शमूएलले एलियाबलाई देखेर विचार गरे, परमप्रभुको सामु उहाँका अभिषिक्त राजा यिनी नै रहेछन्। तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अल्गो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले के हेर्नुहुन्छ? हृदयभित्र हेरेर विचार गर्नुहुन्छ भनिएको छ। शमूएलले दाउदका जेठा दाजु एलियाब र त्यसपछि प्रत्येकको जाँच गरे, तर परमेश्वरले तिनीहरूमध्ये कसैलाई पनि चुन्नु भएन। अन्ततः चौरमा भेडा चराउँदै गरेका दाउदलाई शमूएल कहाँ ल्याइयो। तब परमेश्वरले, अभिषेक गर्नको निम्ति मैले चुनेको व्यक्ति यही हो। मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ भन्नुभयो। मानिसको हृदय हेर्नु भन्नुको अर्थ के होला? त्यो नै उक्त व्यक्तिमा भएको परमेश्वरप्रतिको विश्वास हेर्नु भन्ने अर्थ होइन र? परमेश्वरको वचनलाई सधैँ ठिक छ भनेर विश्वासका साथ त्यसलाई स्वीकार्ने र पालन गर्ने मानिसलाई परमेश्वरले खोज्नुहुन्छ। परमेश्वरको दृष्टिकोणबाट हेर्दा एलियाब र दाउद बीच एकदमै ठुलो भिन्नता थियो। एलियाब हेर्दा अल्गो, हट्टाकट्टा र दाउदभन्दा जेठो भएकाले सायद शमूएलले राजाको रूपमा खडा गर्नको निम्ति मैले खोजिरहेको व्यक्ति कतै एलियाब नै पो हो कि भनेर सोचेका थिए होलान्। शमूएलले यसरी सोच्दा परमेश्वरले, होइन, मानिसले उचाइ र बाहिरी रूप हेरे तापनि म परमप्रभुले भने हृदय हेर्छु भन्नुभयो। येशूज्यूले पनि 12 चेलाहरूको हृदय हेर्नु भएर तिनीहरूलाई चुन्नु भएको होइन र? उहाँले एक मछुवा पत्रुसलाई चुन्नु भएन र? परमेश्वरले घमण्डी शास्त्री र फरिसी जस्ता मानिसहरूलाई चुन्नु भएन। त्यसैले आज परमेश्वरको वचनद्वारा सिक्नुपर्ने त्यस्तो कुरा छ भने त्यो नै हामीले सधैँ परमेश्वरमा केन्द्रित हुने विश्वास लिनुपर्छ भन्ने कुरा हो। हाम्रो मन पूर्णतः परमेश्वरतर्फ भएमा तब बल्ल हामीमा सही विश्वास छ भनी भन्न सक्छौँ। हामीले पद 18 को वचन हेर्ने हो भने, साउललाई हानिकारक आत्माले बारम्बार सताएकोले तिनका सेवकहरूमध्ये एकजनाले दाउदको विषयमा अनुरोध गरेको दृश्य हामी देख्न सक्छौँ। अध्याय 16 को पद 18 मा हेरौँ। उनका सेवकहरूमध्ये एकजनाले भन्यो, बेथलेहेमका इस्सईका छोराहरूमध्ये एकजनाले वीणा बजाएको मैले देखेको छु। तिनी वीर मानिस छन् र असल योद्धा, बोल्नमा ज्ञानी र सुन्दर पनि छन्, अनि परमप्रभु तिनीसँग हुनुहुन्छ। यो पदमा एकदमै महत्त्वपूर्ण पक्ष भनेको परमप्रभु तिनीसँग हुनुहुन्छ भन्ने हो। पद 19 मा हेरौँ। यसै कारण साउलले समाचार दिने मानिसलाई यिशै कहाँ पठाए र भेडा चराउने तिनका छोरा दाउदलाई साउल कहाँ पठाउने हुकुम गरे। यिशैले एक मशक दाखमध्य र एउटा पाठो समेत रोटीले लादिएको गधा आफ्नो छोरा दाउदसँग साउल कहाँ पठाइदिए भनिएको छ। बाइबलमा दाउदको साथमा सधैँ को हुनुहुन्थ्यो भनिएको छ? परमेश्वर, परमप्रभु सधैँ तिनीसँग हुनुहुन्थ्यो। किन यस्तो वचन अभिलेख गरिएको हो भन्ने बारे हामी अध्ययन गर्नेछौँ। पद 14 मा हेरौँ। परमप्रभुका आत्माले साउललाई त्याग्नुभयो
अनि परमप्रभुबाटको एउटा हानिकारक आत्माले उनलाई बेला बेलामा पक्रन्थ्यो। साउलका सेवकहरूले उनलाई भने, हजुर, हेर्नुहोस्, परमप्रभुबाट एउटा हानिकारक आत्माले तपाईँलाई पक्रन्छ। हजुरका सामुन्ने भएका सेवकहरूलाई गएर बीडा बजाउन सक्ने कुनै मानिसलाई खोजेर ल्याउने हुकुम दिनुहोस्। अनि जब परमप्रभुबाट त्यो हानिकारक आत्मा हजुर कहाँ आउँछ, त्यसबेला त्यस मानिसले बजाउँछ र हजुर निको हुनुहुनेछ। यसकारण साउलले आफ्ना सेवकहरूलाई भने, राम्रोसँग बीडा बजाउने कुनै एकजना मानिसलाई खोज र त्यसलाई म कहाँ ल्याऊ। उनका सेवकहरूमध्ये एकजनाले भन्यो, बेथलेहमका इस्साईका छोराहरूमध्ये एकजनाले बीडा बजाएको मैले देखेको छु। तिनी वीर मानिस छन् र असल योद्धा, बोल्नमा ज्ञानी र सुन्दर पनि छन्, अनि परमप्रभु तिनीसँग हुनुहुन्छ। परमेश्वर साउलको साथमा हुनुहुन्थ्यो, तर जब परमेश्वरले साउललाई त्याग्नुभयो तब तिनमा हानिकारक आत्मा छिर्यो। यद्यपि परमेश्वर सधैँ दाउदको साथमा रहनुभयो। यहाँ के कारणले यस्तो अन्तर भएको होला भन्ने कुरा हामीले निश्चित गर्न जरुरी छ। इस्साईका छोराहरूमध्ये परमेश्वरको दृष्टिमा दाउद सबैभन्दा योग्यको ठहरिए। त्यसैले प्रेरितको पुस्तकमा मैले इस्साईको छोरा दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ भनेर लेखिएको छ। दाउदले जीवनभरि केवल परमेश्वरको बारेमा सोचेका थिए। तिनले परमेश्वरको वचन सधैँ ठिक छ भनी स्वीकारेका थिए। अनि भजन सङ्ग्रहको पुस्तकमा तिनले सधैँ परमेश्वरको महिमा गरेका पनि हामीले देख्न सक्छौँ। परमप्रभु सही हुनुहुन्छ। परमप्रभु मेरो गढ, मेरो ढाल, मेरो किल्ला र मेरो जीवन हुनुहुन्छ। भजन सङ्ग्रहको पुस्तकमा अभिलेखित कुराहरूद्वारा दाउदले परमेश्वरलाई कति धेरै प्रेम गर्थे भन्ने कुरा हामीले निश्चित गर्न सक्छौँ नि, होइन र? हुन त कुनै एक समय परमेश्वर साउलको साथमा पनि हुनुहुन्थ्यो, तर पछि तिनले कस्तो गल्ती गरेकाले परमेश्वरले तिनलाई त्याग्नुभयो त? पहिलो समुएल अध्याय 15 को दृश्य हेर्ने हो भने परमेश्वरले साउललाई सबै अमालेकीहरूलाई नाश गर, सबै मानिस र जीवजन्तुहरूलाई समेत नाश गर भन्ने आदेश दिनुभएको थियो। परमेश्वरले सबै नाश गर भन्ने आदेश दिनुभए तापनि साउलले चाहिँ कसो गरे त? तिनले सबैलाई नष्ट गर्नुभन्दा बरु यी मोटा मोटा भेडा र बाख्राहरूलाई चाहिँ जीवितै राख्दा उचित हुन्छ होला नि भनेर सोचे। तिनले आफ्नो सोचाइलाई अग्रस्थानमा राखे। यो घटनाका कारण परमेश्वर साउलदेखि अत्यन्तै क्रोधित र दुखित हुनुभयो। सबै कुरामा परमेश्वरको इच्छा समावेश भएकोले परमेश्वरले साउललाई त्यस्तो आदेश दिनुभएको थियो। के परमेश्वरले ती मोटा मोटा भेडाहरू चाहनुहुन्थ्यो होला त? मैले यो पुरै पृथ्वी र पहिला कहिल्यै अस्तित्वमै नभएका थोकहरू सृष्टि गरेँ, तर भेडाको बोसोको लागि तैँले न मेरो वचनलाई पूर्ण ठानिस्, न त ती इमान्दारितापूर्वक पालन नै गरिस् भनी परमेश्वरले सोच्नुभयो होला। त्यसैले त्यस बेलादेखि परमेश्वरको आत्माले साउललाई त्याग्यो। आज पनि हामीले आफूलाई परमेश्वरलाई विश्वास गर्नु भनेको के होला भनेर सोध्नुपर्छ। यो चाहिँ हामीले आफूलाई फर्केर हेर्दा सधैँ गहिरिएर सोच्नुपर्ने विषय हो। परमेश्वरको वचनलाई ठिक ठानेर ती पालन गर्नेहरूसँग परमेश्वर सधैँ साथमा रहनुभएको कुरा हामीले बाइबलका थुप्रै उदाहरणहरूद्वारा निश्चित गर्न सक्छौँ। त्यसो भए यो युगमा चाहिँ परमेश्वर कसको साथमा रहनुहुन्छ होला? परमेश्वरले सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म लगनशीलतापूर्वक सुसमाचार प्रचार गर्नेहरूका साथमा म हुनेछु भन्नुभएको छ। परमेश्वरले यस्तो वचन दिनुभएको छैन र? मत्ती अध्याय 28 को पद 18 को वचन हेरौँ। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म कहिलेसम्म, युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु भन्नुभएको छ। येशूज्यूले सबै जातिहरूलाई पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिएर चेला बनाओ, तब म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा हुनेछु भन्नुभयो। दाउद, यहोशू, गिदोनको साथमा हुनुभएका उही परमेश्वरले वर्तमान युगमा हाम्रो साथमा रहने प्रतिज्ञा गर्नुभएको छ। आजको प्रवचनद्वारा परमेश्वरप्रति मैले कसरी सही विश्वास लिन सक्छु होला भन्ने सोचेर परमेश्वरप्रति सही विश्वास लिन सक्ने हामीहरू हौँ। अनि परमेश्वरलाई विश्वास गरेर धेरै आशिष पाई सँगै स्वर्ग जाउँ भन्दै धेरै मानिसहरूलाई परमेश्वर कहाँ डुर्याउने सबै सियोनका सन्तानहरू हुनुहोस् भनी पुनः एकपटक अनुरोध गर्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।